नरेन्द्र दाइ उपन्यासको पात्रहरूको चरित्र चित्रण। नरेन्द्र दाइ उपन्यासमा पात्रहरूको चरित्र चित्रणका माध्यमबाट कथावस्तुको उद्घाटन गरिएको हुनाले नरेन्द्र दाइ चरित्र प्रधान उपन्यासका रूपमा देखा पर्दछ। यस उपन्यासमा नरेन्द्र दाइ, गौरी र मुनरिया प्रमुख पात्रका रूपमा देखा परेका छन्। यी तीन प्रमुख पात्रहरूको त्रिकोणात्मक सम्बन्धलाई प्रस्तुत गर्दै उपन्यास अगाडि बढेको छ। सानोबाबु उपन्यासको सहायक पात्र हो। ऊ उपन्यासमा कथावाचकका रूपमा देखा परेको छ। आफ्नो जीवनमा आफूले भोगेको, देखेका र अनुभूत गरेका घटनाहरूलाई प्रस्तुत गर्दै उपन्यासलाई अगाडि बढाएको हुनाले उसको भूमिका उपन्यासभित्र सहायक पात्रका रूपमा देखा पर्दछ। अन्य पात्रहरू सान्नानी, कप्तानी आमा, जुन्टु नानी, फुपू, नरेन्द्र दाइको फुपूको छोरो, सानो बाबुको भान्दाई, नरेन्द्र दाइको भान्दाई, भान्से बाहुनी, डाक्टर, बजै भटना, छुतहरू, दीननाथ, राम विचार आदि गौण पात्रका रूपमा देखा पर्छन्। यहाँ उपन्यासका प्रमुख पात्रहरूको चरित्र चित्रण यस प्रकार गरिन्छ। क. नरेन्द्र दाइ। नरेन्द्र दाइ उपन्यासको प्रमुख नायक पात्र हो। उपन्यासको अधिकतम कथावस्तु उसैको सेरोफेरोमा अगाडि बढेको छ। ऊ शारीरिक रूपले अग्लो र आकर्षक किसिमको छ। उसको पहिरन आधुनिक शिक्षित र सभ्य मानिसले लगाउने किसिमको छ। ऊ आधुनिक शिक्षा आर्जन गरेको सचेत व्यक्ति हो। स्वतन्त्र विचार भएको स्वाभिमान व्यक्ति हो। ऊ थोरै हठी छ। ऊ जातिभेद तथा छुवाछुतको विरोधी, सामाजिक परिवर्तनको चाहना राख्ने र क्रान्तिकारी स्वभाव भएको आधुनिक युवा पुस्ताको प्रतिनिधि पात्र हो। नरेन्द्र भद्र मान्छे भए पनि ऊ केटाकेटीको आकर्षण बन्न सकेको छैन। अर्कोतिर उसले आफ्नो विवाहित पत्नी गौरीको अविकसित शरीरलाई चर्को रूपमा घृणा गर्छ। आकर्षक शरीर नभएका कारण ऊ भोगबाट रन्थनिएर आफ्नो यौन उत्तेजनालाई पूर्ति गर्न नपाएका कारण निकै असन्तुष्ट र आक्रोशित बनेको छ। यसैको परिणामस्वरूप उसले सामाजिक वैध अवैध, सङ्गत असङ्गत तथा मर्यादा अमर्यादा ख्यालै नगरी आफ्नै नोकर्नी मुनरियासँग पछि लाग्छ र घरबाट समेत भगाएर पत्नी बनाएर हिँड्छ। ऊ रिस उठेको बेला कोसँग के बोल्नु हुन्छ र के बोल्नु हुँदैन भन्ने ख्याल नगर्ने पात्रको रूपमा देखा पर्छ। उसले बाबुसँगको झगडामा आफ्नी श्रीमतीलाई समेत बाबुलाई सुम्पेको अभिव्यक्ति दिन्छ। ऊ नितान्त स्वार्थी पात्रका रूपमा देखा पर्छ। आफूले सुख प्राप्त गर्न सके तथा आफ्नो स्वार्थपूर्ति हुन्छ भने अरूको कुनै वास्ता गर्दैन। त्यसैको परिणामस्वरूप विवाह गरी ल्याएकी गौरीले जीवनका उर्वर जवानीका दिन र रातहरू एक्लै अँध्यारा कोठामा बिताउनु परेको छ। श्रीमतीलाई स्पर्श समेत नगर्ने बाबुआमाका कुनै पनि कुराहरू नसुन्ने जिद्दी र घमण्डी स्वभावका कारण उसको जीवन नै दुर्घटनामा पर्न गएको छ। नरेन्द्र आफ्नो सिद्धान्त अटल निष्ठा राख्ने पात्र हो। ऊ आफ्नो विचार र आचरणमा विचलित छैन। घरकी विवाहित श्रीमती गौरीलाई घृणा गरे पनि मुनरियालाई उसले विलासको साधन मात्र नबनाई विशुद्ध प्रेमिकाको रूपमा व्यवहार गरेको छ। उसले एउटी नोकर्नीलाई उसको स्थानबाट माथि उठाएर विशुद्ध प्रेमिकाको स्थान पुर्याएको छ। उसको नारीत्वलाई नरेन्द्रले जबरजस्ती शोषण गरेको छैन, बरु त्यसलाई सफल र मर्यादित बनाउने काम गरेको छ। त्यसैले नरेन्द्रका चरित्रमा अँध्यारा र उज्यालाका दुवै पक्षहरू देख्न सकिन्छ। उसले आफ्नो जीवनलाई व्यवस्थित बनाउन सकेको छैन। यौन इच्छालाई संयमित बनाउन सकेको छैन। परिवारका सदस्यलाई मानसिक यातना दिइएको छ। आफूले असामाजिक कार्य गरेको छ र मानिस द्वन्द्वले गर्दा अनन्तमा क्षयरोगबाट पीडित भएको छ। आत्मसुखका लागि आफ्नी पत्नीलाई पीडा दिन्छ एकातिर भने अर्कोतिर मुनरिया पवित्र प्रेम गर्छ। शारीरिक भोगमा लिप्त हुन्छ एकातिर भने अर्कोतिर त्यसलाई निश्चल र मर्यादित पनि बनाउँछ। त्यसैले ऊ मानिसमा हुने असल र खराब दुवै चरित्र भएको पात्र हो। विवाहित पत्नी गौरीको अविकसित शरीरबाट यौन सन्तुष्टि प्राप्त हुन नसक्ने ठानी यौनले भरिएकी हुष्टपुष्ट विकसित यौनाङ्गकी धनी मुनरियालाई प्रेमिका ठानी
प्रेमिका बनाएर हिँड्ने तथा घर परिवारले त्यसलाई राम्रो नमानेपछि गाउँ नै छाडेर हिँड्ने नरेन्द्र पछिल्लो समयमा आफू क्षयरोगबाट ग्रसित भएपछि प्रेमिका मुनरियालाई अर्कैसँग विवाह गरी जीवनलाई सुखी र सार्थक बनाउन अनुरोध गर्दछ। आफू शारीरिक रूपमा क्षीण भएपछि अन्तिममा आफ्नै पत्नी गौरीका साथमा समर्पित हुन आइपुग्छ। क्षयका कारण मृत्युका मुखमा पुगेको नरेन्द्र गौरीको आत्मिक प्रेममा लीन भएर सहजसँग मृत्युलाई वरण गर्न पुग्दछ। यसरी उसको विचार र चरित्रलाई परिवर्तन आएको हुनाले ऊ गतिशील चरित्रका रूपमा देखा पर्छ। ख. गौरी नरेन्द्रदाई उपन्यासकी प्रमुख नारी पात्र र नायिका हो। ऊ नरेन्द्रकी विवाहित पत्नी हो। उसको उपस्थिति उपन्यासको सुरुदेखि अन्तिमसम्म रहेको छ। ऊ शारीरिक रूपले अविकसित र अपुष्ट छ। जवान लोग्नेलाई यौन सन्तुष्टि प्रदान गर्न असमर्थ भएका कारण ऊ लोग्नेबाट अपेक्षित र तिरस्कृत बन्न पुगेकी छ। यति भएर पनि ऊ अत्यन्त पतिपरायण छ। उसमा साथित्व भावना छ। उसको आत्मा निर्मल र निश्चल छ। उसमा संवेदनशीलता छ। ऊ आदर्शवान, धीर, सहिष्णु, त्यागी, तपस्वी र शील स्वभावले भरिपूर्ण छ। ऊ उपन्यासमा सम्पूर्ण दृष्टिले आदर्श नारीका रूपमा देखा परेकी छ। शारीरिक दृष्टिले हेर्दा ऊ छोटो कदकी छ, तर उसको शरीर छरितो छ। हेर्दा चिटिक्क छ, अनुहार गोरो र उज्यालो छ। ऊ सधैँ सफा सुग्घर भएर कोरीबाटी गरी र सिगार पटार गरी राम्री देखिन्छे। ऊ शिक्षित र सुसंस्कृत पनि छे। नारी चरित्रले भरिएकी गौरी सामाजिक सांस्कृतिक दृष्टिले आदर्श हिन्दू नारीका रूपमा देखिन्छे। शारीरिक रूपमा आफू अपूर्ण भएको थाहा पाएपछि एकातिर आफ्नो शरीरको विकासका लागि खानपानमा राम्रो ध्यान दिन्छे भने अर्कोतिर लोग्नेलाई आफूलाई आकर्षित गर्नका लागि सधैँ सिगारिएर बस्ने, लोग्नेको रुचि अनुसार गाना बजाउनेमा लाग्ने गर्दछे। अनेक प्रयत्नले पनि लोग्नेलाई आफूतर्फ आकर्षित गर्न नसकेपछि लोग्नेको चाहनाकी पात्र मुनरिया आफ्नै सौताका रूपमा उपस्थिति हुन खोज्दा पनि उसप्रति कुनै पनि ईर्ष्या, प्रतिशोध र विद्वेषको भावना राख्दिनन्। बरु उल्टै लोग्ने गाउँ छाडेर जान खोज्दा लोग्नेलाई रोक्नका लागि मुनरियाको सहायता लिन प्रयास गर्दछे। त्यसैले ऊ संस्कारयुक्त आदर्श नारीका रूपमा देखा पर्छ। गौरी काम कुष्ठाले पीडित नारी पात्र हो। गौरी काम कुष्ठाले पीडित नारी पात्र हो। तथापि उसले आफ्ना कामेच्छालाई अचेतनमा दमन गरेर राखी चेतन तहमा एक सरल र आदर्श नारीका रूपमा देखा परेकी छ। उसले आफ्ना व्यवहारमा आदर्श, धार्मिक भावना, कर्तव्य, पतिप्रतिको निष्ठा आदिलाई सधैँ सुरक्षित राखेकी छे। अचेतनामा रहेका यौन इच्छाको तृप्तिका लागि उसले कहिल्यै र कतै पनि सस्तो इच्छा गर्ने, सानो बाबु कोठामा लाग्ने, काखमा राख्ने र मुखमा चुम्बन गर्ने जस्ता कार्यहरू गरेकी छ। गौरी आफ्नो लोग्नेले आफूलाई जतिसुकै अपमान, घृणा र तिरस्कार गर्दा पनि ऊ कत्ति पनि विचलित भइन। जीवन र जवानी छैन्जेल लोग्नेको घृणाको पात्र भई आफ्नै अगाडि लोग्ने नोकर्नीसँग माया गरेर हिँडेको सहज रूपमा हेरेर बसी। लोग्ने भित्र हुँदा बाहिर र बाहिर हुँदा भित्र गरी लुकेर बस्न बाध्य भई। जवानीको क्षणमा पनि लोग्नेलाई देख्नसम्म नपाउने र शारीरिक स्थितिको उपेक्षा गर्ने जस्ता घृणित व्यवहार गर्ने लोग्ने घर छोडेर जाँदा पनि उसले आफ्नो लोग्नेलाई सम्झँदै घरको सेवा गरेर बसी र लोग्ने एक प्रकारको जवानी उकालो लागेपछि क्षयरोगी भएर घरमा फर्कियो। उसले आफ्नो लोग्नेलाई परम परमेश्वर ठानी घरमा आउने बित्तिकै ढोगी गरी घर भित्र्याई। त्यसपछिका दिनहरूमा उसको स्वास्थ्य उपचारमा कुनै कसुर राखिन। लोग्नेलाई एकछिन पनि छाडिन। म तिमीलाई प्रेम गर्छु भन्ने लोग्नेका वाक्यमा उसले सिङ्गो जीवन र जवानी प्राप्त गरी। यति
मात्र होइन, लोग्ने मरेर गएपछि पनि उसका लागि लोग्ने जीवित नै रहे। त्यसैले लोग्नेका मृत्युपछि पनि साध वा पहिरनमा हिँडी। त्यसैले ऊ नियति र क्रूरताले पीडित भएर पनि ती सबैलाई पचाएर बाँच्न सक्ने नारीका रूपमा देखा पर्दछ। मुनरिया। मुनरिया नरेन्द्र दाइ उपन्यासकी सहायक पात्र हो। उपन्यासमा उसको भूमिका सहनायिकाका रूपमा देखिएको छ। ऊ गरिब गाउँले धानु ककी छोरी हो। उसले नरेन्द्रका घरमा कामदारका रूपमा लिपपोत गर्ने, घाँस दाउरा गर्ने गर्दछ। ऊ शारीरिक रूपमा निकै हष्टपुष्ट र आकर्षक छ। पुष्ट शरीर, उज्यालो मुहुडा, आकर्षक छाती, मोहनी लगाउने आँखा, हँसिलो अनुहार भएकी मुनरिया आकर्षक व्यक्तिका रूपमा देखा पर्दछ। उसको यही आकर्षक व्यक्तित्वका कारण नरेन्द्र दाइ उसप्रति आकर्षित हुन पुगेको छ। आफ्नी श्रीमतीको अविकसित शरीरका तुलनामा मुनरियाको विकसित र यौन भावनाले भरिपूर्ण व्यक्तित्वबाट प्रभावित भएर उसलाई आफ्नो प्रेमको डोरीले बेर्दै र त्यसलाई कसिलो बनाउँदै लगेको छ। ऊ आफ्नै जात मिल्ने केटासँग चुमोन विवाह छिन्ने काम भएकी केटी हो, तर उसको गौना विवाह भएको छैन। विवाहको टुङ्गो लागिसकेकी केटी अर्कै पुरुषसँग प्रेममा फस्नु सामाजिक नैतिक दृष्टिले निश्चय नै राम्रो होइन। तर जुन बेला उसको चुमाउन भएको थियो त्यतिखेर उसलाई यी सबै कुराको ख्याल हुन सकेको थिएन। बारम्बारको देखभेटले गर्दा उसको नरेन्द्रप्रति रागको भावना स्फुरित हुन थालेको देखिन्छ। ऊ आफूभन्दा सभ्य, सुसंस्कृत, शिक्षित र अझ आफ्नै मालिकसँग प्रेम गर्न सक्नुले ऊ साहसी नारीका रूपमा देखा पर्दछ। ऊ प्रेमलाई उच्च र गरिमामय विषयका रूपमा लिने नारी पात्र हो। उसले भर्खरै कोपिला लागेको जवानीलाई नरेन्द्रमा सुम्पने, उसैलाई आफ्नो देवरा तरसह मानी आफूले पनि आनन्द लिई र नरेन्द्रलाई पनि आनन्द दिई। ऊ रूपले जति सुन्दर थिए त्यसभन्दा बढी उसको प्रेम र जवानीले गर्दा नरेन्द्रले उसलाई हिराको टुक्रा जत्तिकै माया गर्थ्यो। उसले आफ्नो प्रेम सम्बन्धी धारणा यसरी व्यक्त गर्दछ: आधा आधा गरेर प्रेम गरिन, व्यावहारिक जीवनको नाफापछि दृष्टि राख्दै सँगैमा भएर हो मैले प्रेम गरिन। हाम्रो प्रेम नै अप्ठ्यारो किसिमको थियो। समाजको मर्यादाभन्दा बाहिरको यदि समाजका मर्यादाहरूको रक्षा गर्नुपट्टिमा लागेकी भए मेरो प्रेम नै हुने थिएन। लुकेर गरेको जमिनदार पुत्र र दासीको व्यभिचार हुने थियो त्यो। मुनरिया आफू पूर्ण रूपमा नरेन्द्रप्रति समर्पित त भई नै त्यसभन्दा बढी नरेन्द्रले आफूलाई गरेको प्रेम र दिएको मायाप्रति उत्तिकै कृतार्थ बनेकी छ। त्यसैले ऊ गुण मान्ने र जान्ने नारीका रूपमा देखा पर्दछ। सामाजिक दृष्टिले मुनरियाले नरेन्द्रबाट गौरीको प्रेम खोसेको आरोप लागेको देखिन्छ, तर यस कुरालाई ऊ स्वीकार गर्दैन। नरेन्द्रले गौरीलाई प्रेम नै गरेन, बरु मुनरियासँग पूर्ण रूपमा समर्पित भयो। उसले नरेन्द्रलाई आफ्नो प्रेमी बनाएर हिँड्नका लागि निकै ठुलो र कठोर निर्णय गर्नु परेको छ। ऊ नरेन्द्रसँग सँगै बस्दा पवित्र प्रेम दिएकी छ र आफ्नो जीवन पनि सार्थक भएको ठानेकी छ। तर जब नरेन्द्र क्षयरोगबाट ग्रसित भएर उसले नरेन्द्रलाई घर पठाउने त्यसपछिका उसका दिनहरू निकै कठिन र दुर्दिनमा परिणत हुन पुग्दछ। जीवन बाँच्नकै लागि ऊ रसिकहरूकी खेलौना बन्न पुगेकी छ। पछिल्लो समयमा विवाह गरेर आर्थिक रूपले सम्पन्न भएर पनि मानसिक रूपले उसले आफूलाई मरितुल्य ठानेकी छ। उसले नरेन्द्रबाट अभावकै बीचमा पनि उच्च प्रेम र मर्यादा पाएको ठानेकी छ। समग्रमा भन्दा ऊ जटिल परिस्थितिका बीच सङ्घर्ष गर्दै बाँच्न सक्ने, कठोर निर्णय लिन सक्ने, सामाजिक रूढिका पर्खालहरू भत्काउन सक्ने, पवित्र प्रेम लिन र दिन सक्ने गतिशील पात्र भएकी बहुमुखी पात्र हो। हस्त धन्यवाद।